कोभिड-19 को अवस्थामा चिन्ता र तनाव व्यवस्थित गर्ने। कोभिड-19 को प्रकोप तनावपूर्ण हुन सक्छ। यो भिडियोमा हामी कोरोना भाइरससँग सम्बन्धित तनावलाई कसरी व्यवस्थित गर्ने बारेमा कुरा गर्नेछौँ। कोरोना भाइरसको डर र चिन्ता धेरै हुन सक्छ र यसले बुढापाका र बच्चाहरूलाई गहिरो रूपमा प्रभाव पार्न सक्छ। तनावले तपाईँलाई कस्तो असर गर्छ भन्ने कुरा तपाईँको परिवारको अवस्था, कामको अवस्था र तपाईँ रहने समुदायमा निर्भर रहन्छ। यस्ता प्रकारको कुराहरूले तनावलाई बढाउन सक्छ र मानिसहरूलाई नकारात्मक बाधाहरू पैदा गर्न सक्छ। गाह्रो अवस्थामा हामी हरेकले फरक फरक ढङ्गले प्रतिक्रिया जनाउँछौँ। यस्तो अवस्थामा तनावको कारणले अरूभन्दा बढी प्रतिक्रिया जनाउनु भयो भने तपाईँले अरूहरूसँग नदाँच्नुहोस् र नराम्रो नठान्नुहोस्। तपाईँमा तनाव वृद्धि हुँदा यस्तो देखिन सक्छ, निरन्तर रूपमा आफ्नो र आफूले माया गर्नेहरूको बारेमा चिन्ता र फिक्री लाग्नु, घरमा भएकाहरू, आफ्नै वा घर बाहिर भएकाहरूको विरुद्धमा आक्रामक हुनु, सुत्ने समय, खाने बानी वा नियमित रूपमा काम गर्ने शैलीमा परिवर्तन हुनु, दीर्घ रोग अझ बिग्रदै जानु, रक्सी, चुरोट र अरू लागू औषधिको सेवन बढ्दै जानु, आफू, आफ्ना साथीहरू, परिवारलाई वास्ता गर्दा यस्तो तनावको सामना गर्न सहायता पुग्दछ। अरूलाई तनाव सामना गर्न सहायता गर्दा तपाईँको समुदाय अझ बलियो हुँदछ। यस्तो सङ्कटको समयमा तपाईँ आफै र अरूलाई निम्न प्रकारले सहायता गर्न सक्नुहुन्छ। समय समयमा टिभी हेर्ने, पढ्ने र समाचार सुन्ने लगायत सामाजिक सञ्जाल प्रयोग गर्ने जस्ता कुराहरूबाट विश्राम लिनुहोस्। आफ्नो शरीरको वास्ता गर्नुहोस्। स्वास्थ्यवर्धक र सन्तुलित भोजन खानुहोस्। नियमित व्यायाम गर्नुहोस्। प्रशस्त समय सुत्नुहोस् र रक्सी र लागु औषधि सेवन कम गर्नुहोस्। अरूहरूसँग सम्पर्कमा रहनुहोस्। तपाईँले भरोसा गर्न सक्ने व्यक्तिसँग तपाईँको चासो र भावनाहरू बाँड्नुहोस्। आराम गर्ने समय छुट्याउनुहोस्। तपाईँलाई मन पर्ने क्रियाकलापहरू गर्नुहोस्। तपाईँको तनाव बढ्दै गएको अनुभव भएमा यसलाई कम गर्न सहायता मिल्ने कुराहरू पत्ता लगाउने कोसिस गर्नुहोस्। तनाव वृद्धि भएर तपाईँ आफै र अरूलाई क्षति गर्ने अवस्था भएमा, आफ्नो दैनिक कार्यहरू गर्न नसकेमा वा धेरै समय दुखित अनुभव भएमा तपाईँको तनावलाई कम गर्ने कार्य गर्नुहोस्। यदि तपाईँलाई थप सहायता आवश्यक परेमा वा क्राइसिस सल्लाहकारसँग कुरा गर्न चाहेमा, फोन तथा म्यासेज गर्न चाहेमा हप्ताको सातै दिन हटलाइन सेवा उपलब्ध छ। ख्याल राख्नुहोस्, कुनै हटलाइन फोनमा भाषा अनुवादक अथवा इन्टरप्रेटर पाइन्छन् भने कुनैमा अङ्ग्रेजी भाषा मात्र उपलब्ध छन्। यो भिडियो अरुणा सुवेदी थापाले अनुवाद गर्नुभएको हो।